दर्शकवृन्द, आजको यो विशेष कार्यक्रममा हामीसँग अन्तर्राष्ट्रिय मानव अधिकार तथा कानुनका विज्ञ डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। विशेष गरेर आज हामी प्रचण्डजीको विषयमा, साथसाथै माओवादी केन्द्रको विषयमा र अब हुन गइरहेको उपराष्ट्रपतिको निर्वाचनको विषयमा रहेर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर। हस्, नमस्कार, धन्यवाद सबैलाई। अब प्रचण्डजीकै विषयको कुराकानी गर्दाखेरि चाहिँ सर्वोच्च अदालतले जुन आदेश दिएको छ त्यही आदेशलाई टेकेर हामीले अहिले कुराकानी गरिरहँदाखेरि फेरि आज भर्खरै माओवादी केन्द्रका अथवा पूर्व माओवादीहरू एकजुट भएर चाहिँ सर्वोच्चको विरुद्धमा अगाडि बढ्ने कुराहरू गरिरहेका छन्। कसरी हेर्नुभएको छ यो घटना? अब यो एकदमै नराम्रो हो, होइन? यो एउटा निमित्त एउटा प्रक्रियामा चाहिँ त्यो गएको छ, जुन त्यो रिटको कुरा, होइन? अब त्यसमा उहाँहरूले अब यो निषेधको राजनीतिबाट उहाँहरू मुक्त हुनुपर्छ, युद्धको यो ढङढङ्गीबाट चाहिँ उहाँहरू मुक्त हुनुपर्छ, होइन? जुन हिजो 10 वर्ष जनयुद्धमा चाहिँ मारामार भयो, काटमार भयो, होइन? त्यो त अत्यन्तै अब फ्याक्ट हो, सत्य कुरा हो। 17,000 मारिएको छ, सारा कुराहरू भएको छ, होइन? अब उहाँहरू 10 तितरभित्र भइसकेको हुनुहुन्छ, अब हिजो होइन विभिन्न कारणले गर्दाखेरि, होइन? तर अहिले आएर फेरि अब एउटा स्वार्थले गर्दाखेरि उहाँहरू फेरि एक ठाउँमा चाहिँ उपस्थित हुनुभएको छ। अस्ति अब त्यो रिट दर्ता हुँदै गर्दाखेरि पनि अब विभिन्न खालको चाहिँ उहाँहरूको प्रेस मिटहरू गर्नुभयो, अब सरकार समेत चिसमा चाहिँ उहाँ विज्ञप्तिहरू जारी गर्नुभयो, होइन? प्रेस मिटमा उहाँहरूले जनतालाई धम्की गर्नुभएको छ, अब खबरदार हामी ठिक लगाइदिन्छौँ, होइन? पहिले नै थाहा पाएको भए हामी पहिले सिधाइदिन्थ्यौँ, होइन? अहिले पनि हामी चाहिँ अब जङ्गल जान्छौँ, गन बोक्नु तयार छौँ, होइन? अब यो चाहिँ हाम्रो विरुद्धमा हो भन्ने किसिमको चाहिँ अब उहाँहरूले कुरा गर्नुभएको छ। अब त्यो भनेको अत्यन्तै लज्जास्पद हो, त्यो लाजमर्दो हो, त्यो होइन हाम्रो संविधानको विरुद्धमा हो, अहिलेको हाम्रो जुन प्रजातान्त्रिक मूल्य र मान्यताको विरुद्धमा हुन्छ, त्यो शान्ति प्रक्रियाकै विरुद्धमा हुन्छ। त्यो चाहिँ जुन उहाँहरूले पिस प्रोसेस भनिरहनु भएको छ नि, भनेपछि अब शान्ति भङ्ग हुन्छ भनेर उहाँहरूको अडान छ यो कुराले गर्दाखेरि, होइन? तर उहाँहरूले जुन खालको हरकत र चिहरू देखाइरहनु भएको छ त्यो आफैमा चाहिँ अब यो कानुनको शासनको विरुद्धमा हुन्छ, यो संविधानको विरुद्धमा हुन्छ, अहिलेको हाम्रो चाहिँ मूल्य र मान्यताको विरुद्धमा हुन्छ, र त्यो गलत हो। र युद्धको धङधङ्गीबाट चाहिँ उहाँहरू मुक्त हुनुपर्छ, हिंसाको राजनीतिबाट चाहिँ उहाँहरू मुक्त हुनुपर्छ। अब यो 51 साल होइन, यो चाहिँ अब 80 साल हो। यो युद्ध भएको नै 30 वर्ष भइसक्यो र शान्ति प्रक्रिया मूल्य गएको नै 16-17 वर्ष भइसक्यो, भनेपछि अब पनि अब हो त्यो परिपाटीले अब पनि अब बन्दुकको नालबाट चाहिँ अब कानुनको शासन हामी सुरु गर्छौँ भन्ने कुरा, यो अत्यन्तै यो चाहिँ अब पुरानो भइसकेको अवस्था छ, होइन? अब त सामाजिक न्याय कानुनको चाहिँ अब परिपालन, होइन? अब पार्टिसिपेटिभ डेमोक्रेसी र यो सम्पूर्ण कुराहरूलाई चाहिँ त्यो गरेर मात्रै कानुनको शासनको सुरु हुन्छ, र बन्दुकको नालबाट अब कानुनको शासन सुरु हुन्छ भन्ने त्यो पुरानो भाष्यलाई उहाँहरूले बिर्सेर, होइन? 10 वर्ष युद्ध जुन थियो नि त्यो चाहिँ गलत रहेछ, है? मान्छे मार्नु चाहिँ गलत रहेछ, हिंसाको राजनीति चाहिँ कतै पनि स्वीकार्य हुँदो रहेनछ भन्ने कुरा चाहिँ रियलाइज गरेर चाहिँ उहाँहरू आउनुपर्छ। र अब यो जुन सङ्क्रमणकालीन न्याय छ नि, त्यसको लागि चाहिँ अब उहाँहरू चाहिँ सहयोगी बन्नुपर्छ, आफ्नो गल्ती स्वीकार्नुपर्छ। उहाँहरू मात्रै होइन, जुन 10 वर्ष युद्ध भयो त्यसमा चाहिँ अब उहाँहरू मात्रै सामेल होइन, सबैभन्दा ठुलो जिम्मेवारी त माओवादीले लिनुपर्छ, किनकि उहाँहरू चाहिँ इनिसिएसन गर्नेको त, सुरुवात गर्ने के त भने प्रचण्ड बाबुराम सुदुकुमाको कम्पनी टिमले गर्यो, होइन? 51 सालमा जब यहाँ चाहिँ एउटा मेरो प्रश्न सधैँ मैले उठाउने गरेको छ, त्यो के भन्दाखेरि 51 सालमा चाहिँ त्यति बेला भर्खर प्रजातन्त्र आएको थियो, 46 सालदेखि 5-7 वर्ष मात्रै भएको थियो, होइन? प्रजातन्त्रको जर्गिना गर्ने अवस्थामा अगाडि बढेको थियो र 47 सालको संविधान लागू भएको 3 वर्ष मात्रै भएको थियो। अचानक यी साथीहरूले के गर्नु भन्दाखेरि, ल अब यो 40 मुद्दे डिमान्ड चाहिँ पुरा गर, होइन भने चाहिँ हामी चाहिँ अब युद्धमा जाँदैछौँ, अब बन्दुकको नालबाटै हामी चाहिँ सत्ता पल्टाउँछौँ र सत्ता कब्जा गर्छौँ भनेर उहाँहरू सिंहदरबार जानुभयो। सिंहदरबार फेरि त्यति बेला शेरबहादुर देव पनि प्रधानमन्त्री हुनुहुन्थ्यो नेपालको, है? भनेपछि अब पछि उहाँले टाउको मूल्य तोक्नुभयो, अब टाउको मूल्य तोक्ने र तोकिने अहिले एकै ठाउँमा आएर चाहिँ विभिन्न किसिमको लामो समय भइसक्यो, एउटै गठबन्धनमा हुनुहुन्छ, सरकारको चाहिँ अब साझेदार सत्ता साझेदार हुनुहुन्छ अहिले, होइन? उहाँले अब देवालले पछि के भन्नुभएको थियो भन्दाखेरि, टाउको मूल्य तोक्दा बोरामा टाउकोले यो विद्रोहीहरूको बोरामै पैसा लैजाऊ भन्ने किसिमको थियो। अब त्यो आगै थियो न्युजमै आएको त्यो कुराहरू, त्यो डिक्लेयर गरेको थियो, त्यो होइन गृह अन्तर्गत, होइन? र त्यस पछाडि 51 सालमा जब सिंहदरबार घोक्रा निकालियो, अनि त्यस पछाडि उहाँको के थियो भन्नुहुन्छ भने, देवा सरकारले के भन्नु भने, युद्ध भनेको केटाकेटी खेल होइन, जाउ जेसुकी गर भनेर चाहिँ उहाँहरूलाई पठाएपछि गोर्खाको कुनै एउटा चाहिँ गाउँमा गएर सानो पुलिस बिटमा चाहिँ एउटा परिवारले मारिसकेपछि त्यो आक्रमण गरिसकेपछि अब युद्ध सुरु भयो, होइन? विभिन्न किसिमको ज्यादतिहरू भयो त्यति बेला, 63 सालसम्म 10 वर्षमा सेनाले पनि गर्यो, होइन? अब माओवादीले त गर्ने नै भयो, अब
कस्तोसम्म भन्नुहुन्छ भने खाना खाएर सुत्न लागेको चाहिँ मान्छेलाई चाहिँ बाहिर थुतेर लगेर मारिने काम हो, क्रियापुत्रीहरूले थुतेर लगेर मारियो, फाँसी दियो, झुन्डाइयो, क्लासमा चाहिँ पढाइरहेको टिचरहरू लगेर चाहिँ पर्छ रुखमा लगेर चाहिँ झुन्डाएर मारियो, होइन अब यस्तो यस्तो किसिमको भयो र सँगसँगै गरिबको छोराछोरीहरू चाहिँ गन बोकायो, एउटा सपना देखाइयो, राम्राज्य हुन्छ है अब संसार चाहिँ स्वर्ग बनाउँछौँ हामी, युद्ध पछाडि गणतन्त्र आउँछ र यहाँ चाहिँ सुखै सुख हुन्छ भन्ने किसिमको भयो र गरिबको छोराछोरीलाई चाहिँ भारी बोकाउने, चामल बोकाउने, स्कुल जाँदै गरेको चाहिँ 12-14 वर्षको केटाकेटी बच्चा बच्चीहरूलाई चाहिँ अब किताब चाहिँ भुइँमा चाहिँ फालेर चाहिँ उहाँहरूलाई चाहिँ बुर्जुवा शिक्षा काम छैन, भविष्यबाट म सबै शिक्षा चाहिँ सर्टिफिकेट दिन्छौँ भनेर हरेक किसिमले गरेर चाहिँ चाइल्ड सोल्जरको प्रयोग गरियो, होइन अब त्यस्तो खालको जगर्ने अपराध भएको छ र सेनाको तर्फ पनि भएको छ फेरि दोरम्बो हत्याकाण्ड माओवादी र विप्लवदेखि लिएर अन्य व्यक्तिहरू चाहिँ अहिले एकजुट हुनको कारण चाहिँ के, एकै ठाउँमा अब यसो अब जब यो फर्काउनु यसको सबैभन्दा ठुलो कुरा चाहिँ के भन्छ भने अब हो त्यो हुनुको कारण चाहिँ उहाँहरूलाई एउटा मात्रै कुराले एक ठाउँमा ल्याएको छ, सैद्धान्तिक रूपमा चाहिँ विभिन्न किसिमको फरक भइसकेको छुट्नु भयो, अब बाबुराम भट्टराई त संविधान सभाबाट यो चाहिँ संविधान जारी गर्ने बित्तिकै अब यसलाई क्रिटिकल आलोचना संविधानमा मान्दिनँ भन्नुभयो, उहाँले आफै सिग्नेचर चाहिँ गर्नुभयो होइन, त्यस पछाडि अब यो जनवादी युद्ध र माओवादी युद्ध कम्युनिस्ट युद्ध नेपालमा काम छैन अब समाप्त हो भनेर उहाँ त दुनियाँ कता कता तराईवादी पार्टीतिर जानुभयो, 6-7 पार्टी खोल्नुभयो र अहिले फेरि अब कन्टेन्मेन्टको 32 अर्बको कुरा र अब बुढी गण्डकीको चाहिँ 9 अर्बको कुरा त उहाँहरूले बोलेको हामीले बोलेको होइन, होइन अब त्यो सम्पूर्ण कुराहरू छन् त्यसमा, त्यो छुट्टै एउटा पार्ट हो, त्यो चाहिँ उहाँहरूले बोलेको कुरा आफ्नै कलिगले आरोप लाछ र उहाँहरू यो एक ठाउँमा अहिले आउनुको मुख्य तात्पर्य भनेको चाहिँ के भन्छ भने जब रिट दर्ता भयो नि, रिट दर्ता भइसकेपछि ल अब चाहिँ उहाँ सबै मुछिने हुन्छ, सबैभन्दा ठुलो चाहिँ यो पछि जिम्मेवारी त माओवादीले लिनुपर्छ, सरकार पनि त्यसमा छँदैछ होइन, पछि भने नि अघि मैले राजा ज्ञानेन्द्रले पनि अब जिम्मेवारी लिनुपर्छ शेरबहादुर देउबादेखि लिएर र अहिलेको अब राष्ट्रपति हुनुहुन्छ नि, अहिलेको राष्ट्रपति त्यति बेला चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो है, उहाँले पनि चाहिँ उहाँ चाहिँ गृहमन्त्री भएको बेला झन्डै 4600 मारिएको रहेछ अहिलेको राष्ट्रपति गृहमन्त्री भएको बेला, प्रहरीले त्यति बेला किलो सेरा 2 भन्ने एउटा चाहिँ माओवादी विद्रोही चाहिँ सफाई अभियान चलाएको थियो नि, त्यसको मुख्य इनिसिएटर भनेको रामचन्द्र पौडेल त्यति बेलाको प्रहरी नै हो, उहाँले समेत त्यो कुराहरू चाहिँ बढी आन्सरेबल हुनुपर्छ, प्रचण्ड मात्रै होइन होइन, तर प्रचण्ड एन्ड उहाँको कम्पनी चाहिँ सबैभन्दा ठुलो जिम्मेवार किनकि सूत्रपात उहाँहरूले गर्नुभएको होइन, र उहाँहरू अहिले एक ठाउँमा आउनुको मुख्य कारण चाहिँ डर त्रास नै हो, उहाँहरूलाई बडो चाहिँ त्रास छ कि कतै भित्र लगेर चाहिँ अपराध गरेको छ नि त होइन, अपराध बोध के त्यो चाहिँ अब राति निन्द्रा आउँदैन उहाँहरूलाई किनकि अपराध गरेको छ, होइन यसो उहाँहरू कसैले पनि आउँदैन किनकि प्रचण्डको विरुद्धमा मात्रै अब त्यो रिट गएको होइन कि, त्यो त के भन्दाखेरि सबैलाई थ्रेट हो नि त, अब पख यहाँ कानुन पनि छ है, अब यो जुन छ नि यहाँ चाहिँ अब सर्वोच्चमा त रिट दर्ता भयो, 28 पीडितहरूले रिट दर्ता गर्नुभएको छ है, अनि त्यसको चाहिँ के भन्दाखेरि उहाँले चाहिँ 3-4 वर्ष अगाडि टुडी खेलमा चाहिँ 5000 चाहिँ मारेको चाहिँ उहाँले चाहिँ जिम्मा लिनुभएको छ होइन, 17000 मारेकोमा चाहिँ मलाई चाहिँ भन्छन् तर म 5000 चाहिँ जिम्मा लिन्छु, 5000 मैले मारेकै हो भनेर डरलाग्दो एउटा चाहिँ साबिती यो मुख बयान होइन उहाँले दिनुभयो, त्यही पनि त्यो त प्रहरी कार्यालयमा अथवा चाहिँ अदालतको कठघरामा चाहिँ उभिएर बोले भन्दा पनि डरलाग्दो हो, त स्वीकार गरेको छ नि त मैले मारेको हो भनेर स्वीकार गरेको छ, र 62-63 पनि एउटा बिबिसी यहाँ बोल्दाखेरि टर्चर गरेर मार्नुभएको छ, दुनियाँ मान्छे मार्नुभयो, हत्या गर्नुभयो, हिंसाको राजनीति कसरी सुरु गर्नुभयो भनेर चाहिँ एउटा पत्रकारले बिबिसीको पत्रकारले सोद्धाखेरि उहाँले के भन्नुभएको रहेछ भने मैले त हिजो मात्रै सुने, उहाँले के बोल्नु भएको छ भने नि त्यसमा चाहिँ मैले त्यस्तो चाहिँ दुःख नदिकन चट्टै काटेर मार्नु भनेर सरकारले जारी गरेको थिएँ होइन, चट्टै काटेर मार्नु अथवा दुःख नदी टर्चर नगरिक मार्नु भनेर मैले काकी त्यो मृत त्यो पीडा नहोस् क्या, उहाँले त्यसरी अब त्यो त्यस्तो उहाँले टिभी बिबिसीमा बोल्नु भएको छ, अब टोरी खेलमा गएर चाहिँ अब त्यत्रो चाहिँ 1000 मिडियामा होइन सार्वजनिक रूपमा चाहिँ 5000 जिम्मा लिन्छु भन्नुभएको छ, र 62-63 पछाडि फेरि माओवादीहरू सत्ताको रूपहरू छ, कहिले सत्ता बाहिर छैन होइन, त्यस्तोचोटि चाहिँ अहिले प्रधानमन्त्री चाहिँ हुँदै बन्नुभयो प्रचण्ड भनी पुष्पकमल दाहाल भनिसकेपछि उतापट्टिको बाबुराम भट्टराई पनि एकचोटि बन्नुभयो होइन, भनेपछि चारजना त प्राइम मिनिस्टरै भइसक्यो भनेपछि अब त्यति गर्दाखेरि पनि अब शान्ति प्रक्रियाहरू कहिले उहाँले टुङ्गो लगाउनु भएन, 2063 फागुन मङ्सिर 5 जुन पिस ल्यान्डिङ भयो होइन, त्यसमा महत्त्वपूर्ण 3 कुराहरू छन् त्यसमा चाहिँ, एउटा चाहिँ सेना समायोजन लडाकुहरूलाई समायोजन र उनीहरूलाई क्षतिपूर्तिका कुराहरू छन् त्यो भइसक्यो त्यो चाहिँ होइन, दोस्रोमा न्याय सत्य न्याय र चाहिँ परिपूर्ण भन्छ, दोस्रोमा सत्य न्याय र परिपूर्ण न्याय गर्नु पऱ्यो, क्षतिपूर्ति दिनु पऱ्यो पीडितहरूलाई,
र सँगसँगै सत्य के हो त के कारणले युद्ध भयो र सत्य तथ्य के हो कति मारियो भन्ने कुरा चाहिँ के गर्नु पर्यो हो त गर्नु पर्यो अनि तेस्रोमा के थियो भन्दाखेरि यो चाहिँ जघन्य अपराध हिंसा हत्या हैन अघि भने नि मैले मानवता विरुद्धको अपराध अब रेपदेखि लिएर महिला हिंसाका कुराहरू सम्पत्ति चाहिँ अब तोडफोड गर्ने कुराहरू कब्जा अब त्यसमा चाहिँ बेपत्ता पार्ने कुराहरू सबै पक्षबाट भएको छ हो त्यस्तो खालकोमा चाहिँ सामेल भएको पीडकहरूलाई चाहिँ कदापि पनि चाहिँ आममाफी नहुने गरी दण्डित गर्नुपर्ने हो त दुई तिनवटा कुराहरू थियो क्या पिस यो पिस एकर्ड भन्छ त्यसलाई जो मङ्सिर 5 गते 2063 त्यो सम्झौता त्यसमा चाहिँ संयुक्त राष्ट्र सङ्घको चाहिँ प्रतिनिधिसहित बसेर गरेको हो त्यो होइन अन्तर्राष्ट्रियकरण गर्ने भन्छन् नि त्यो त्यति बेलै अन्तर्राष्ट्रियकरण भइसकेको थियो संयुक्त राष्ट्र सङ्घकै अब उपस्थितिमा त्यो चाहिँ सिग्नेचर गरिसकेपछि त्यस्तो त्यो अन्तर्राष्ट्रिय होइन त्यो त त्यति बेलै भइसक्यो त त्यो त गर्दै भइसकेपछि यो विश्वले नै हेरिरहेको थियो नि त्यति बेला होइन प्रतिनिधि थुप्रै युरोपियन युनियनको मान्छे थियो त्यहाँ चाहिँ संयुक्त राष्ट्र सङ्घको चाहिँ प्रतिनिधि होइन इयन मार्टिन भन्ने हुनुहुन्थ्यो अन्मिनको अब त्यो भयो होइन अनि त्यसमा के थियो भने नि त्यो पिस एकडमा त्यो चाहिँ समय अवधि बेपत्ताहरू 2500 बेसी चाहिँ बेपत्ताहरू पारिएको दुवै पक्षबाट होइन त्यसलाई चाहिँ तुरुन्तको तुरुन्तै छ दुई महिनाभित्रमा चाहिँ त्यसलाई खोजेर कहाँ छ लास भयो लास नयनमा सास अथवा कहाँ छ के छ त भनेर चाहिँ त्यसको चाहिँ डिटेलमा चाहिँ बाहिर ल्याउने होइन र छ महिनाभित्रमा चाहिँ यसो छ दुई वर्ष छ महिनाभित्रमा चाहिँ स्वतन्त्र निर्पोट आयोग छुट्टै यो अदालत चाहिँ अब त्यस्तो चाहिँ फङ्सनिङ नभएको अवस्था अथवा कुनै कारणले यो चाहिँ छुट्टै एउटा प्रक्रियामा गएर चाहिँ स्वतन्त्र निर्पोट र मेलपोट आयोग गठन गरेर दुई वर्षभित्रमा त्यो अघि भनेको तिनवटा पोइन्ट थियो नि त्यो सम्पूर्णलाई चाहिँ के गर्ने त त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ निम्टाउने चाहिँ पिस प्रोसेसमा जाने कम्प्लिट गर्ने भन्ने कुराहरू थियो यति ढिला भयो कि अब होइन 16-17 वर्ष बितिसक्यो अब निर्पोट आयोग पनि गठन चाहिँ गरौँ 2071 शान्ति प्रक्रिया भएको चाहिँ 9 वर्ष पछाडि मात्रै त्यो एउटा ऐन ल्याएर त्यो खालके स्थापना गरौँ सत्यनिर्पोट मेन रोड आयोग तथा बेपत्ता आयोग भनेर आयो त्यो ऐनमा त्यो ऐन पनि यति रड्डी छ कि अब त्यसमा चाहिँ अहिले त्यो संशोधन विधेयक भनेर चाहिँ यो रिट परेपछि हतार हतार तर्सेर हो कि किन हो वेकअप कल भन्छ नि हो त्यो कारणले होला अहिले चाहिँ संसदमा चाहिँ बसको लागि दर्ता गरेको छ हतार हतार अब त्यसमा के छ भन्दाखेरि सबै आम माफी दिने खालको छ होइन त्यसमा चाहिँ सामान्य हत्या र चाहिँ गम्भीर हत्या भनेको छ हत्या भनेको हत्या नै हो सामान्य हो कि गम्भीर होस् हत्या भनेको सामान्य हुन्छ त गम्भीर भन्ने हुन्छ त त्यस्तो कुरो उन्मुक्ति दिने खालको कुराहरू पढेको छ त्यसमा पीडित चाहिँ मैत्री छैन र सँगसँगै यसमा चाहिँ अब मुख्य कुरो पीडकहरूले चाहिँ उन्मुक्ति दिने किसिमको चाहिँ त्यो छ त्यस कारणले सर्वोच्चले पनि पटक पटक बोल्यो कि अन्तर्राष्ट्रिय चाहिँ सन्धि अनुसार अन्तर्राष्ट्रिय चाहिँ मानव अधिकारको स्ट्यान्डर्ड अनुसार हाम्रो संविधान अनुसार र हाम्रो चाहिँ फौजदारी न्याय जुन छ नि त्यो अनुसार चाहिँ अब त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु पर्छ त्यो जुन त्यो विधेयक छ नि दर्ता भएको त्यसलाई संशोधन गरेर त्यो अनुसार अगाडि बढ्नु भनेर पटक पटक चाहिँ सर्वोच्चले नै बोलेको छ होइन अनि अहिले जुन रिटधारीहरू छ नि रिट रिमिन्दुलर जानेहरू 28 पीडित 2 रिटबाट गएको छ होइन अब एकजना अधिवक्ता पनि हुनुहुन्छ उहाँहरूको कसैको बाबु मारिएको छ कसैको आमा कसैको श्रीमती कसैको दिदीबहिनी अपहरण भएको छ कसैको बेपत्ता भएको छ एउटा टोली आएको छ र उहाँले निवेदन हाल्नु भएको छ निवेदन दर्ता पनि भयो र यो निवेदनको मुख्य तात्पर्य भनेको चाहिँ के भन्दाखेरि अब यत्रो वर्ष भइसक्यो 70 वर्षसम्म होइन केही न्याय भएन अब निरूपण आयोग पनि हामी गयौँ प्रहरीमा गयौँ सारा गयौँ तर कसैले पनि नसुनेको हुनाले हामी चाहिँ अब न्याय भएन हामीलाई अब चाहिँ न्याय चाहियो हामी त पीडित हो जनयुद्धको पीडित हो हामी भनेर चाहिँ उहाँहरू चाहिँ न्यायको अदालत चाहिँ अब चाहिँ ढडकाउन पुग्नुभएको हो होइन भनेपछि विचार अब पीडितहरू अब कहाँ जाओस् त होइन अब कतैबाट पनि छैन मान्छे मरेको छ सारा भएको छ हत्या भएको छ हिंसा भएको छ कहिलेसम्म चाहिँ यो चाहिँ गरिरहने त कहिलेसम्म सहिरहने कहिलेसम्म पीडित भइरहने त भन्ने किसिमको हो त्यो प्रश्न लिएर उहाँहरू जानुभयो र मुख्य इस्यु चाहिँ 5000 चाहिँ जुन अब उहाँले मारेको चाहिँ लिनुभएको छ नि जिम्मा 20 खेलमा 3 वर्ष अगाडि अहिलेको प्रधानमन्त्रीले होइन हो त्यही कुरालाई चाहिँ अब आधार बनाएर अब हामी त्यो 5000 चाहिँ मृतकहरूमा मेरो पनि परिवार हो मेरो श्रीमती मेरो बाबा मेरो मम्मी चाहिँ परेको छ र अहिलेको प्रधानमन्त्री सिटिङ प्रधानमन्त्रीलाई चाहिँ उहाँले 5000 जिम्मा लिन्छु भनेको हुनाले त्यसैको आधारमा चाहिँ उहाँको त्यो साबिती बयान मानेर चाहिँ पक्राउ गरेर चाहिँ रिमान्डमा लिएर चाहिँ कारवाही अगाडि पाउँ र न्याय पाउँ भनेर उहाँहरू कहाँ जानुभएको पक्राउ गरेर भन्ने शब्द छ अनि त्यहाँबाट त्यो निवेदनको बोली त्यस्तो छ होइन अब यदि यहाँ कानुन छ राज्य छ होइन हामी सिभिल सोसाइटी अब त्यो अत्यन्तै गलत कुरा हो त्यसमा त्यो अपराधीलाई कसैले पनि बोक्न हुँदैन अपराध अपराध नै हो मान्छे मार्नु जस्तो जघन्य अपराधहरू केही पनि हुँदैन मान्छेको जिन्दगी त्यति सस्तो छैन होइन त्यसो हुँदाखेरि यदि यहाँ कानुन छ न्याय छ फौजदारी न्याय चाहिँ हाम्रो चाहिँ जिउँदो छ होइन हामी सिभिल सोसाइटी जिउँदो छौँ र यो समाज जिउँदो छ
बनिसकेपछि अब कानुन भन्दा माथि कोही पनि हुँदैन र पोस्ट जेसुकै होस् प्रधानमन्त्री होस् कि अथवा चाहिँ जेसुकै होस् अथवा चाहिँ रिटायर अब चाहिँ अब आर्मी पुलिसका चिफहरू न त जेसुकै होस् त्यस्तोसँग अर्थ राख्दैन यहाँ चाहिँ अब यो प्रजातन्त्र छ भने यहाँ होइन संवैधानिक चाहिँ अब सुप्रिमेसी छ भने अब कानुनको चाहिँ सर्वोच्चता छ भने त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने पक्राउ चाहिँ अब पक्राउ गर्नै पर्छ र पक्राउ गरेर नै अगाडि बढाउनु पर्छ अब यो प्रारम्भिक सुनवाई भइसक्यो त्यो रिटमा दुई दिन अगाडि होइन अब अदालतले पनि महत्त्वपूर्ण दुई तिनवटा निर्णयहरू गरेको छ होइन कारण देखाउ आदेश जारी गर्नुको अर्थ चाहिँ के भन्दाखेरि विपक्षलाई पनि सुनवाई दिनुपर्छ कानुनको शासनमा त विपक्षी आरोपितलाई पनि उसको भन्ने मौका दिनुपर्छ उसको पनि कुरा सुनिदिनुपर्छ होइन अनि हो त्यो आधारमा अब उहाँलाई पनि प्रचण्ड अहिलेको प्रधानमन्त्रीलाई पनि 15 दिनको चाहिँ बाटोको म्याद बाहेक 15 दिनको समय दिएर चाहिँ के गरेको छ भने अब आफ्नो केही कुरा भन्नु छ भने यस्तो यस्तो खालको चाहिँ अब पक्राउ गरेर चाहिँ अब रिमान्ड लिएर चाहिँ कारवाही गर्ने भयो भनेर चाहिँ निवेदन परेको छ अब के कारणले पक्रिनु पर्दैन होइन तिम्रो कुनै कुरा छ भने तँ समेत किन पक्रिनु नपर्ने हो कि होइन किन पक्रिनु नपर्ने यस्तो यस्तो निवेदन आएको छ र 5000 जिम्मा लिएको कुरा छ र जनयुद्धको चाहिँ सम्पूर्ण चाहिँ कुराहरू पनि आएको हुनाले बहस परिवारमा हो त्यो आएको हुनाले तपाईँले चाहिँ 15 दिनभित्रमा चाहिँ अब कि आफै उपस्थित भएर अथवा आफ्नो कुनै वारिस पठाएर चाहिँ अब किन पक्रिनु नपर्ने त्यो कारणसहित उपस्थित हुनु भनेर चाहिँ आदेश गरेको छ होइन यो अब अत्यन्तै राम्रो छ यो चाहिँ एकदम यो पीडित मैत्री नै हो त्यो खोजेकै त्यही थियो होइन एउटा प्रक्रियामा गएको छ र अब अनि त्यसमा एउटा महत्त्वपूर्ण कुरा के चिज जोडेको छ भने नि अदालतले अर्को एउटा महत्त्वपूर्ण पार्ट के भने रवि लामी छानेको केसमा चाहिँ रवि लामी छानेको नागरिकता सम्बन्धी जुन चाहिँ कुरा थियो नि र यो त्यो केसमा चाहिँ रवि लामी छानेको त्यो नागरिकता व्यक्तिगत कुरा हो नि त उहाँ चाहिँ गृहमन्त्री भएको कारणले लागेको होइन होइन तर उहाँले के गर्नुभयो भने नि राज्यको रिसोर्स चाहिँ दोहन गर्नुभयो यो सरकारी वकिलहरूलाई प्रयोग गर्नुभयो आफ्नो चाहिँ रिसोर्सहरू प्रयोग गर्नुभयो त्यो पाउँदैन थियो त्योबाट अनि हो त्योबाट पाठ सिकेर होला र प्रचार पनि उसले प्रधानमन्त्री होइन माननीय कार्यालय मिसयुज होला सरकारी वकिल परेको होला उहाँ त प्रधानमन्त्रीको चाहिँ अब लिडर भए पनि देशको चाहिँ कार्यकारिणी भए पनि उहाँको व्यक्तिगत मुद्दा हो नि त त्यो त्यसो हुँदा व्यक्तिगत रूपमै आफै अथवा आफ्नो मान्छे पठाएर भन्नुको मतलब चाहिँ अब त्यसको अर्थ चाहिँ त्यो र त्यो एकदमै महत्त्वपूर्ण छ उहाँले आफै डिफेन्ड गर्नुपर्छ उनले प्राइभेट वकिलहरू खोज्नुपर्छ आफै उपस्थित हुनुपर्छ सशरीर सरकारले कुनै पनि सहयोग मिल्दैन त्यो चाहिँ त्यो अपराध हुन्छ अर्को त्यो त भ्रष्टाचार हुन्छ त्यो त सत्ता र चाहिँ हाम्रो चाहिँ शक्तिको चाहिँ दुरुपयोग हुन्छ र हो त्यो कुरालाई समेत गरेको छ र अनि यो कोर्टले के चाहिँ यो सन्देश दियो भन्दाखेरि अब कि चाहिँ उताबाट टुङ्गाउनु पर्थ्यो अहिलेसम्म किन नटुङ्गाएको 17 वर्ष भइसक्यो होइन यो किन चाहिँ डिसफङ्सनल बनाएको त्यो त आयोग गठन गरे पनि कानुन किन पेन्डिङमा छ पीडित मैत्री किन छैन मानवाधिकारको स्ट्यान्डर्डमा किन छैन होइन किन नगरेको तिमीहरू गर्दा उताबाट गर्नु सक्दैनौ भने अब यहाँ कोर्ट जिउँदो छ यो कोर्ट भनेको संविधान अदालत भनेको संविधानको संरक्षक समेत हो र न्यायको अन्तिम ढोका हो र कोही चाहिँ त्यहाँ चाहिँ आउँछ भने न्याय पाऊँ भनेर आउँछ भने अदालत चाहिँ ढोका बन्द गर्दैन र यहाँ चाहिँ फौजदारी न्याय र कानुनको शासन चाहिँ जिउँदो छ र कुनै पनि अपराधीहरू कुनै पनि चाहिँ नाममा होइन राजनीतिक उसको नाममा कसैलाई पनि उन्मुक्ति हुँदैन भन्ने किसिमको चाहिँ म्यासेज गएको छ र यही म्यासेजको कारणले गर्दाखेरि अब दुनियाँ अब हिजोको चाहिँ अब तितर बितर भइसकेको विभिन्न कारणले सैद्धान्तिक रूपमा अर्थमा कुरा नमिलेर आर्थिक रूपमा क्यान्टोनमेन्टको चाहिँ पैसाको कुरा नमिलेर के गरेर साथीहरू बाहिरिनु भएको छ लेनदेनमा कुरा नमिलेर उहाँहरू बाहिरिनु भयो त्यो जग जाहेरै छ होइन तर त्यसो हुँदाखेरि अहिले अब हुँदै अब चाहिँ सर्वोच्चले चाहिँ तानिहाल्छ कि भित्र होइन सर्वोच्चको हुँदै चाहिँ अब एक्सनले लिएर नै उहाँहरू चाहिँ फेरि अब चाहिँ यो दुनियाँ चाहिँ यो युद्धको धङधङी हामी फेरि देखाइदिन्छौँ ठेगान लगाइदिन्छौँ भनेर चाहिँ उहाँहरू फेरि मैदानमा आउनु भएको छ एक ठाउँमा आउनु भएको छ अब त्यो युद्धको धङधङी हो त्यो चाहिँ हाम्रो प्रजातन्त्र अहिलेको हाम्रो कानुनको शासन मूल्य र मान्यताको विपरीत हो सबैभन्दा राम्रो के छ भने सबैले मिलेर यसलाई टुङ्गोमा पुर्याउनु पर्छ पीडकहरूले पनि यसलाई चाहिँ के गर्नु पर्यो गल्ती र छ है यो जनयुद्ध त यो त धनयुद्ध जस्तो रहेछ यो त होइन यसलाई त भन्ने किसिमको होतो गरेर त्यसलाई अगाडि बढ्नुपर्छ 17,000 स्तरमा अन्तर्राष्ट्रिय स्तरमा यो केसलाई कसरी हेरिएको छ यो त यसो छ अब सबैभन्दा अघि मैले भने नि यो चाहिँ अब यहीँबाटै हामीले इन्टरनल रूपमा मात्रै यसलाई चाहिँ हामीले इन्टरनली नै टुङ्गाउँदाखेरि सबैभन्दा राम्रो हुन्छ होइन यसलाई चाँडोभन्दा चाँडो अदालतको प्रक्रियाबाट गर हुन्छ कि अथवा चाहिँ सत्यनिर्भर आयोग र बेपत्ता आयोगलाई एकदम त्यो कानुन छ नि अहिलेको हो त्यो चाहिँ दर्ता भएको त्यो कानुनलाई चाहिँ यो पीडित मैत्री होइन अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनको चाहिँ अब स्ट्यान्डर्ड अनुसार त्यसलाई तयार गरेर सबैले मान्ने हुने गरी अन्तर्राष्ट्रिय समुदायले समेत मान्ने हुने गरी पीडितहरू
अधिकारलाई मान्ने हुने गरी हैन र त्यसलाई चाहिँ हो त गरेर अब मेलिमेल हुने कुरामा मिल्ने कुरामा मेलिमेल गर्ने क्षमा याचनाको कुराहरु पनि छन् हैन तर जघन्य अपराधमा चाहिँ त्यो त्यो पीडितहरुले चाहिँ क्षमा दिए पनि माफ दिए पनि त्यो चाहिँ मिलापत्र हुन सक्दैन त्यसमा उन्मुक्ति नहुने गरी चाँडो भन्दा चाँडो चाहिँ अबले चाहिँ अगाडि बढाउनु पर्छ र यसलाई नेशनल रुपमै हामीले टुंगाउनु पर्छ र यस्तो एउटा अब यो राष्ट्र यो भूगोल र समाजको लागि फेरि पनि अब प्रचण्डहरुले भन्नुहुन्छ नि गणतन्त्र सार अग्रगमन हामी चाहिँ अब यसरी चाहिँ हाम्रो योगदान छ भन्नुहुन्छ नि अब दिनुभयो होला हैन त्यो मानौ अब अर्को एउटा योगदान दिने समय उहाँहरूले आएको छ त्यो त्यो योगदान होइन यसो हो त योगदान भनेको गल्ती स्वीकार गरेर सरेन्डर भएर गल्ती गरेछ है भनेर पीडितहरूलाई चाहिँ माथि क्षमा याचना गरेर र आफू अब त्यो आफ्नो गच्ची अनुसार आफू आफूले गरेको कर्म र अपराध अनुसार जेल जानु समेत तयार भएर उहाँहरूले फेरि एकचोटि राष्ट्रको तयार चाहिँ सेक्रिफाइस गर्नुपर्छ बलिदान दिनुपर्छ राष्ट्रको लागि जुन चाहिँ अब यो यो हाम्रो विरोध गर्ने चाहिँ यो चाहिँ यो प्रतिगमन हो गणतन्त्रको विरोधी हो यसो संहिताको विरोधी हो हाम्रो चाहिँ उपलब्धिले नष्ट गर्नु जुन भन्नुभएको छ नि त्यो त्यो अत्यन्तै त्यो त्यो उहाँहरूको त्यो त्यो भाष्य गलत छ त्यो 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 भनेको त त्यो चाहिँ बरु चाहिँ प्रतिगमन हो है न्याय दिनु न्याय नदिनु अब फौजदारी न्यायलाई तहस नहस पार्न खोज्नु र मान्छे मार्नु हिंसाको राजनीतिक ग्राह्यता दिनु प्रायोरिटी दिनु भनेको के हो त त्यो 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 कदापि पनि अग्रगमन हुन्छ होइन बरु अहिले रिट लाने साथीहरू जति छ नि पीडितहरू उहाँहरू अब धेरै अग्रगमन रहेछ किन भन्दाखेरि त्यत्रो उचित धम्कीको बावजुद पनि उहाँहरू त्यहाँ पुग्नु भएको छ अदालतलाई पनि छुट्टै किसिमको धम्की छ कतिपय माओवादी खेमाको वकिलहरू यो यो चिज हुँदैन यो चाहिँ यहाँ क्षेत्रीय गरेर पर्दैन भनेर चाहिँ उहाँहरू अदालतभित्रै छिर्नुभयो होइन त्यहाँ गएर चाहिँ अब कुरै राख्नुभयो भन्ने कुराहरू छ विभिन्न कोरबाट चाहिँ धम्की र त्यो खालको आइरहेको छ अब त्यो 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 यसो छ अब नेसनल रूपमा चाहिँ हामीले चाहिँ यसलाई गरेनौँ भने नि यो जुन सत्य न्याय र चाहिँ अब मानवता विरुद्धको अपराध छ नि मानवता विरुद्धको भन्नाले यो अपराध होइन मानव अधिकार यो जो सेरियस ह्युमेनट भायोलेसन छ नि त्यसमा त कतै कहीँ उन्मुक्ति हुँदैन कहिले पनि माफी हुँदैन यो समयको कुरा मात्रै हो ढिलो चाँडो अब प्रचण्ड अब यो चाहिँ जस्तै अब जति पनि सामेल भएका होइन राज्य पक्षका र सत्ता पक्षका राज्य पक्षका र विद्रोही पक्षका यो जसले गरेका छ नि उनीहरूले अब जेलको यात्रा गर्नै पर्छ त्यो नै अन्तिम सत्य हो त्यो ढिलो चाँडो मात्रै हो अब म एउटा उदाहरण दिन्छु नि बङ्गलादेश भनेको 1972 बनेको होइन नयाँ राष्ट्र हो नि त 1972 बन्यो त्यति बेला जुन त्यो राष्ट्र बन्ने क्रममा जुन चाहिँ मारामार भयो हानान भयो होइन सेनाहरूले जुन त्यति बेला ज्यादती गर्यो नि त्यसको चाहिँ अहिले आएर कति 50 वर्ष पछाडि छानबिन हुँदैछ र बितेको 3 वर्षमा 9 जनाले फाँसी भयो 200 जना भन्दा बेसी चाहिँ ट्रायलमा हुनुहुन्छ र कतिपय त मरिसकेका थिए नि अपराधीहरू पीडकहरू मरिसकेको त्यो मृतक मृतकलाई पनि चाहिँ युद्ध अपराधी घोषणा गरेका छ किन भन्दाखेरि न्याय भनेको त अनुभूतिको कुरा हो नि त कतिपयले आफ्नो परिवार गुमाएको छ होइन कतिपयले छोराछोरी गुमाएको छ श्रीमान गुमाएको छ श्रीमती गुमाएको छ नि त त्यस्तो अब त्यो मृत्यु भएर जो मरेर गयो नि न्यायले त्यसलाई त जिउँदो बन्दर ल्याउन सक्दैन तर अनुभूति दिलाउन सक्छ होइन न्यायको अर्थ नै त्यो हो र सत्य र न्याय भनेको कहिले मर्दैन यो यो ध्रुव सत्य हो कानुन सधैँ अब कानुनको चाहिँ ऊबाट कोही पनि उम्कन सक्दैन र हिंसाको राजनीति कदापि पनि चाहिँ मान्यता हुँदैन मान्ने हुनु हुँदैन त्यो एकदमै गलत हुन्छ र हामी यहाँ असफल भयौँ होइन हामी चाहिँ हाम्रो सुप्रिम कोर्ट पनि असफल भयो सत्य निरूपण आयोग र चाहिँ बेपत्ता आएको समय त बो डिसफङ्सनिङ भएर राम्रोसँगले काम गर्न सकेन भने अब अन्तर्राष्ट्रिय ज्युरिडिक्सन सुरु हुन्छ फेरि त्यो ज्यादै निर्मम हुन्छ त्यो निर्मम कम्प्लेक्स पनि छ र निर्मम पनि हुन्छ र उहाँहरूलाई यो अब जो चाहिँ पीडकहरू छ नि उहाँहरूले आफ्नो टेरिटोरीभन्दा चाहिँ बाहिर पाइला राख्ने ठाउँ पनि हुँदैन उहाँ जहाँ पनि पक्र पर्न सक्नुहुन्छ अब सेनाको कर्नल कुमार लामा बेलायतमा एकचोटि पक्र पर्नुभयो 4 वर्ष चाहिँ उहाँ चाहिँ अब त्यहाँ चाहिँ जेज बसेर फर्क त्यसै हो उहाँ त सेनाको विद्रोही त होइन नि त भनेपछि सेना पनि त्यसमा चाहिँ ऊ छैन है सेनाको मान्छेहरूले पनि चाहिँ उहाँहरू पनि सुरक्षित छैन भन्ने कुरा एउटा इक्जाम्पल भयो त्यो होइन यहीँको कोर्टले पनि राजु बस्नेत भन्ने एउटा सेनाकै अब सेनालाई चाहिँ महिना उहाँहरूको चाहिँ बलात्कार टर्चरमा चाहिँ उहाँलाई कारवाही भइसकेको छ होइन सेनाको कुरामा यो अब यो यो कुराहरू छ र सँगसँगै अब बालकृष्ण ढुङ्गेल भन्ने माओवादीकै उहाँलाई पनि जेल चाहिँ गरेर जानुभयो होइन त्यो त त्यो त अत्यन्तै जघन्य अपराध हो त्यो किन भन्दाखेरि उनीहरूले चाहिँ अब त्यो राजु बस्नेले त झनै के गर्यो भने पछि पछिल्लो अवस्थाहरू त बढुवा गरियो पुरस्कृत गर्ने कामहरू गरियो होइन एकदम होइन सजाय दिने अदालत त तोको तर कसले पक्रिने दण्डहीन त भनेको यही त हो नि यही कारणले त भइरहेको छ त त्यही कारण एकदम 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 हो अब गङ्गामाया अधिकारी अब 9 वर्षदेखि अनसनमा हुनुहुन्छ
छोरा मारिएको छ उहाँको श्रीमान अनसन गर्दै मर्नुभयो भनेपछि उहाँ चाहिँ उहाँको जेल उहाँको लास अहिले पनि चाहिँ अब टिचिङ हस्पिटलको मोरमा चाहिँ एकदमै राखेको छ हैन यस्तै यस्तो अवस्था छ र दण्डहीनता भनेको नि त्यही हो कि दण्डहीनता भनेको हैन हजुर सत्ता र शक्तिमा भएकालाई त कानूनले पनि नछुदो रहेछ हैन त्यही त गाह्रो भयो त त्यही हो त्यही सर्वोच्चमा गएर फैसला गर्दिएला र पनि केही अर्थ देखिएन नि त हैन त्यही त त्यही हुनाले त्यो डरले त्यही अघि मैले भने कि राष्ट्र भूगोल र चाहिँ यो समाज कानूनको शासन हैन त्यसलाई चाहिँ मनन गरेर चाहिँ अगाडि बढ्नुपर्छ एकपटक फेरि उहाँहरूले सबैले चाहिँ अब यो सेक्रिफाइस गर्ने बेला आयो राष्ट्रको लागि हैन त्यो दम्भ हटाउनु पर्यो निषेधको राजनीतिबाट माथि उठ्नु पर्यो र आउँदो पुस्ताको भविष्यलाई चाहिँ हामीले चाहिँ हेरेर चाहिँ त्यो काम गर्नुपर्छ र उहाँहरूले अब सरेन्डर हुनुपर्छ पीडकहरूले चाहिँ अब गल्ती गरे भनेर तयार हुनु पर्यो र होइन भने अन्तर्राष्ट्रिय जुरिडिक्सन भने नि अघि कर्णेल कुमार लामा त्यसरी चाहिँ अब पर्नुभयो जस्तै अब प्रचण्ड अस्ति अस्ट्रेलिया 2 वर्ष अगाडि अस्ट्रेलिया जानु खोज्दाखेरि 2 दिन अगाडि क्यान्सल गरेको होइन त उहाँ पक्रिनु एकदम तयार इन्टरनेसनल जुरिडिक्सन भनेको त्यही हो विश्वमा चाहिँ कहीँ पनि खुट्टा हाल्ने ठाउँ हुँदैन यो जघन्य अपराध भने कस्तो भन्दाखेरि 100 भन्दा बेसी राष्ट्रले चाहिँ यो युनिभर्सल जुरिडिक्सन भन्ने कानुन बनाएको छ र मानवता विरुद्धको अपराध जिनोसाइड भन्छ अब होइन होइन यसो उहाँहरूलाई व्यक्तिगत रूपमा पनि त्यहाँ पक्राउ गर्न सक्ने भयो र अब हामी त जाने नि भयौँ नि हामी त हेग जान्छौँ भोलि रोम विधानको चाहिँ रेटिफाई गर्नेमा हामीले प्रोसेस चालेको छ अब अरू विभिन्न अप्सनहरू छन् त्यसमा चाहिँ युएनको चाहिँ विभिन्न ब्रान्चहरू छन् ह्युमन राइट्स समिति छ ह्युमन राइट्स काउन्सिल भन्ने छ र युनाइटेड नेसनको उच्च आयुक्त भन्ने छ होइन अब युनाइटेड नेसन सेक्रेटेरियल जेनरलको माध्यमबाट नै हुन्छ र अन्तिममा चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट छ नि अब त्यो रोम विधानको हामी पार्टी नभए पनि विशेष अवस्थामा चाहिँ हामी त्यहाँबाट पनि वारन्टहरू जारी हुनसक्छ त्यो चाहिँ अब यो त कम्प्लेक्स पोलिटिकल चाहिँ एउटा चाहिँ प्रोसेस भए पनि हामी त्यो रोम विधानको पार्टी नभए पनि एउटा मेथड छ त्यहाँबाट पनि वारन्टहरू जारी हुनसक्छ यो चाहिँ अब एक्सट्रिम केसमा यो चाहिँ हामी यहाँ असफल भयौँ भने तर म चाहिँ भन्छु कि यसलाई यिनै हामीले टामटुम पार्नुपर्छ मिलेर अगाडि बढ्नुपर्छ र पीडकहरूलाई सजाय हुनुपर्छ र जघन्य अपराधमा चाहिँ कस्तो भन्दाखेरि कदापि पनि माफी हुनु हुँदैन जघन्य अपराध प्रचण्डजीले टुडी खेलमा बोलेको त्यो वक्तव्यलाई नि आधार मानेर यसो छ अन्तर्राष्ट्रिय त्यति मात्रै होइन 17,000 मारेको सत्य छ जनयुद्ध दिवस मनाउन हामीले थाल्यौँ हामी प्रमाणहरू त अब दुनियाँ इन्टरनेसनल रूपमै डकुमेन्टेड भएको छ 2 वर्ष अगाडि ह्युमन राइट्स कमिसन छ नि अब प्रतिवेदनमा चाहिँ उसले 400 बेसी मान्छेको नामहरू नै प्रकाशित गरिदिएको छ कसको कति रोल कसले कहाँ कसलाई मारो कति मारो होइन सेनाको मान्छे कति अब माओवादी विद्रोहीले कति गर्यो भन्ने कुरा 400 चाहिँ पीडकहरूको चाहिँ नाम तोकेरै अब यो वार्षिक यो संवैधानिक अङ्गहरूले वार्षिक आफ्नो प्रगति विवरण चाहिँ राष्ट्रपतिले बुझाउनु पर्ने हुन्छ हो त्यो विवरणमा 400-500 नाम त लिस्ट नै भइसक्यो जस्तो त्यो चाहिँ हाम्रो हो अनि त्यो राष्ट्रपतिले बुझाएपछि राष्ट्रपतिले संसदलाई बुझाउनुपर्छ त्यो फाइल अहिले संसदमा छ संसदको पुँजी भएर रहेको छ त्यो मैले बोल्नै पर्दैन प्रचण्ड अथवा अहिलेको सत्ताधारीहरूले त्यो गएर उहाँहरूले आफै त्यो फाइल खोलेर हेरे भइहाल्छ अनलाइन पनि पाइहाल्छ होइन त्यो त्यहाँ छ त्यो रेकर्ड त अब ह्युमिनेट कमिसन लिन सकिहाल्यो सबै कुरा छँदैछ उहाँले परमाणुको कुरा खोज्नुभयो नि त अनि त्यहाँबाट अनमिन जुन आएको थियो नि यहाँ चाहिँ त्यति बेला पनि 500 बेसी केसहरू चाहिँ जघन्य अपराधमा चाहिँ रेकर्ड गरेर त्यति बेला ठुलो डकुमेन्ट पब्लिस गरेर हो त्यही केसले त त्यही डकुमेन्टले नै हाम्रो उसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेको त्यसैको आधारमा चाहिँ कर्णेल कुमार लामा र प्रचण्डहरूले चाहिँ अब चाहिँ अस्ट्रेलियाको चाहिँ के त कर्णेल कुमार लामा उहाँ पक्राउनु पर्यो प्रचण्डले अस्ट्रेलियाको यात्रा चाहिँ जुन चाहिँ भिजिटलाई चाहिँ क्यान्सल गर्नु पर्यो र अस्ति अमेरिका जानुभयो नि अब एकचोटि त्यति बेला पनि अब डाइरेक्ट नगरेर दुनियाँ चाहिँ राजदूतलाई ढोगेर त्यो चाहिँ नो इन्भेस्टिगेटिभ सर्कुलर भन्छ हो त्यो चाहिँ त्यहाँको राष्ट्रपति रूपमा जारी गरेर मात्रै 3 महिना चाहिँ कति 3 हप्ता बसेर आउनुभयो नि त श्रीमतीको उपचारको लागि अमेरिकाले त्यो गरिदियो मानवताको आधारमा गरेको श्रीमती जस्तै अब सत्यनिर्भर आयोगको सम्बन्धी जुन विधेयक छ संसदमा चाहिँ उनीहरूले त्यसलाई प्राथमिकता दिँदैछन् भोलि त्यो पास गरिदिए र कानुन नै पुरै परिवर्तन गरिदिए भने त हामी यहाँ अहिले होइन त्यो त सुप्रिम कोर्ट छ सारा कुराहरू छन् त्यो त पीडितहरूले पनि मान्नुपर्छ त्यो कुरा चाहिँ पीडित मैत्री भनेको त्यही हो पीडितको कुरा पनि सुनिनु पर्यो पीडित र चाहिँ अब राष्ट्रिय लिएको सत्ता कानुन सबै बसेर चाहिँ यो गर्ने भनेर चाहिँ जुन छ नि त्यो पिस एकर्डमा जुन छ नि त्योभन्दा बाहिर त 1 इन्च पनि कसैले जानै सक्दैन
जस्तो त्यही समय अगाडि हैन प्रधानमन्त्रीले र उहाँहरुले त्यो कुरा चाहिँ स्पष्टसँगले चाहिँ उहाँहरुले सोच्नु पर्छ र उहाँहरुले तयार हुनुपर्छ कि अब उहाँहरुको समय सकियो हस धन्यवाद हस नमस्कार धन्यवाद